स्पोन्सर्ड बाई एनआईसी एशिया बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले लागु औषधको समस्या विकराल भएको बताएका छन्। बुधबार लागु औषध ओसार पसारको विरुद्धमा अन्तर्राष्ट्रिय दिवसका अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले लागु औषधको समस्या विकराल भएको कुरा गृहमन्त्रीको पदभार ग्रहण गरेपछि झनै बढी महसुस भएको बताएका हुन्। लामिछानेले लागु औषधको दुर्व्यसनीमा युवाहरूलाई फसाइदिइसकेपछि त्यो देशको दुर्दशी सुरु हुने भन्दै सबै मिलेर यसको नियन्त्रणमा लाग्नुपर्ने बताएका छन्। उनले देशमा रोजगारी नपाएर विदेश गएका कतिपय युवाहरू लागु औषधको दुर्व्यसनीमा फसेको उल्लेख गरे। लागु औषधको दुर्व्यसनीमा नियन्त्रणका लागि चलिरहेको अभियानहरूमा पनि कतिपयले इमान्दारितापूर्वक काम नगरेको भन्दै गृह मन्त्रालय नरममा अति नरम र गरममा अति गरम हुने उनको भनाइरहेको छ। गृहमन्त्री लामिछानेले मधेसमा मात्र नभई पहाडी जिल्लाहरूमा समेत लागु औषधको दुर्व्यसनी फैलिएको बताए। उनले लागु औषधको दुर्व्यसनी नियन्त्रणका लागि गृह मन्त्रालयले विशेष कार्यक्रम बनाउन लागेको जानकारी दिएका छन्। गृहमन्त्री लामिछानेले लागु औषधको अवैध ओसार पसार र सेवन अन्त्यका लागि विशेष योजना बनाउन सुरक्षा निकायलाई निर्देशन दिए। लागु औषधको ओसार पसार र आपूर्तिकर्तालाई कडाभन्दा कडा कारवाही गर्न निर्देशन दिएका हुन्। सीमित साधन स्रोतबीच सुरक्षा निकायले सम्पादन गरेको कार्य प्रशंसनीय रहेको उल्लेख गर्दै उपप्रधानमन्त्री लामिछानेले सुरक्षा निकायका लागि पर्याप्त बजेट तथा जनशक्तिको व्यवस्था गर्न आफू प्रतिबद्ध रहेको बताएका छन्। गलत बाटोमा हिँडेर सही गन्तव्यमा पुग्न नसकिने बताउँदै उनले लागु औषध दुर्व्यसनबाट बाहिर निस्केर समाज सुधारको भूमिका निर्वाह गर्न आग्रह गरेका हुन्। लागु औषध दुर्व्यसन नियन्त्रणमा सरकार समुदाय र आम नागरिकको उत्तिकै भूमिका रहेको उल्लेख गर्दै उपप्रधानमन्त्री लामिछानेले दुर्व्यसनीमा फसेकालाई सुधार्न मौका दिने तथा बिक्री वितरणमा संलग्नलाई कडा कारवाही हुने स्पष्ट पारेका छन्। गृहमन्त्री लामिछानेले लागु औषध दुर्व्यसनलाई अन्त्य गर्न सरकारले विभिन्न अभियान सञ्चालन गरेको भए पनि दुर्व्यसनीको सङ्ख्या बढ्दै जानुमा कहीँ न कहीँ कमजोरी भएको महसुस गरेको उल्लेख गरेका छन्। लागु औषधको दलदलमा फसेका व्यक्तिलाई दुर्व्यसनको चक्रबाट मुक्त गरी समाजमा पूर्ण स्थापन गर्न सुधार केन्द्रको भूमिका प्रशंसनीय रहेको उल्लेख गर्दै उपप्रधानमन्त्री लामिछानेले पूर्ण स्थापना केन्द्रले उपचार सेवालाई व्यापार नबनाउन हुन जोड दिएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले कर्मचारीमा उत्साह जगाउन कार्यस्थलमा गएर गुनासो सुन्न आवश्यक रहेको बताएका छन्। बुधबार ताहाचल स्थित श्रम विभागमा विभागबाट भइरहेका काम र कर्मचारीको अवस्था अनुगमन क्रममा मन्त्री अर्यालले यस्तो बताएका हुन्। उनले मन्त्रीहरूले मन्त्रालयमा बसेर निर्देशन दिने भन्दा पनि कार्यस्थलको अध्ययन र अनुगमन गरी कर्मचारीलाई उत्साह जगाउन आवश्यक रहेको उल्लेख गरेका छन्। उनले एक घण्टामा श्रम स्वीकृति गर्ने काम कार्यान्वयनमा ल्याएपछि विभागले सेवाग्राहीलाई कसरी सेवा दिइरहेको विषयमा अनुगमन गर्न कार्यस्थलमा गएको बताएका छन्। उनले एक घण्टामा श्रम स्वीकृति अनलाइन मार्फत हुने व्यवस्थाले श्रम विभागमा श्रम स्वीकृतिको लागि आउने मानिसहरूको कमी देखिएको बताएका छन्। मन्त्री अर्यालले श्रम विभागबाट हुने सेवामा सुधार भएसँगै सेवाग्राही विभागमा धाउनुपर्ने व्यवस्थाको अन्त्य भएको दावी गरेका छन्। मन्त्री अर्यालले आर्थिक वृद्धिको गति बढाउने गरी योजना बनाउन आवश्यक रहेको बताएका छन्। योजनाहरू सफल पार्नुभन्दा अघि विगतका योजनाहरू कति सफल भए भन्ने बारेमा निर्मम समीक्षा हुनुपर्ने उनको भनाइ रहेको छ। उनले गरिबी, आम्दानी, शिक्षा, स्वास्थ्य, जीवनस्तर उकास्न सबैको केन्द्रबिन्दु रोजगारी भएकाले आर्थिक वृद्धिको लागि बढाउने योजना अघि सार्न आवश्यक रहेको उल्लेख गरेका छन्।
एउटा योजनामा सबै समेट्ने कारणले स्रोत छरिन्छ र विकास सम्भव नहुने भन्दै रोजगारमूलक आर्थिक विकासको लागि कृषि र उद्योगको विकास महत्त्वपूर्ण रहेको मन्त्री अर्यालको धारणा रहेको छ। मन्त्री अर्यालले पूर्वाधार विकास, सेवा प्रवाहमा कमजोरी, प्रदेश संरचनामा खर्च पुँजीको विषय र संघीयता आइसकेपछि तीन तहकै सरकारलाई संघीयताको विषयमा दिइरहेको प्रशिक्षणले पनि योजना सफल पार्न भूमिका खेल्ने बताए। स्वास्थ्य र शिक्षामा गरिरहेका लगानी र प्रतिफलको निर्मम समीक्षा हुन आवश्यक रहेको उनको तर्क रहेको छ। भ्रष्टाचारको अन्त्य गर्नको लागि राजनीतिक दल, निजी क्षेत्र, कर्मचारी तन्त्र सबै एकजुट भएर लाग्न नसके हामीले बनाउने योजनाहरूले सफलता पाउने कुरामा प्रश्न उठ्ने मन्त्री अर्यालले बताए। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री सुमना श्रेष्ठले लागु पदार्थ दुर्व्यसनी न्यूनीकरणका लागि विद्यालय तहका पाठ्यपुस्तकमा सचेतनाका विषय समावेश गर्नुपर्ने बताएकी छिन्। बुधबार लागु औषध दुरुपयोग तथा अवैध ओसार प्रसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले बोल्दै लागु औषध दुरुपयोग तथा अवैध ओसार प्रसार गर्न नहुने सचेतना फैलाउने विषय पाठ्यक्रममा समावेश नभएको भन्दै मन्त्रालयले समाजसँग पाठ्यक्रम भनेर सो अभियान सुरु गरेको जानकारी दिएकी छिन्। उनले पाठ्यक्रममा विज्ञान र गणित विषय मात्र नभएर समाजको आवश्यकतालाई पनि समावेश गरी सचेत गराउन आवश्यक रहेको बताएकी छिन्। उनले डिग्निफाइड अफ मेन्सुरेसन र मेन्टल हेल्थमा पनि काम गर्न आवश्यक रहेको बताइन्। लागु औषध दुरुपयोगमा फँसेकाहरूको अभिमुखीकरण गर्ने थेरापिस्टहरूलाई लाइसेन्सको व्यवस्था गर्न आवश्यक रहेको उनले उल्लेख गरेकी छिन्। नेपालमा अहिले थेरापिस्टको लागि लाइसेन्सको प्रावधान नभएको उनको भनाइ छ। मन्त्री श्रेष्ठले लाइसेन्सको लागि नेपाल हेल्थ प्रोफेसनल काउन्सिलसँग मिलेर काम गरिरहेको जानकारी दिएकी छिन्। उनले लागु औषध दुर्व्यसनीमा फँसेकाहरूका लागि सहयोग चाहिने भए पनि अहिलेसम्म लाइसेन्सको व्यवस्था नभएको बताइन्। उनले लाइसेन्सको व्यवस्था भए सहयोगी सेन्टर धेरै हुन सक्ने बताएकी छिन्। उनले नेपालमा अहिले थेरापिस्टहरूका लागि काउन्सिलरहरूको लागि लाइसेन्सको प्रावधान छैन, त्यसमा हामीले नेपाल हेल्थ प्रोफेसनल काउन्सिलसँग मिलेर काम गर्दैछौँ। कसैलाई सहयोग चाहियो भने लाइसेन्स छैन, लाइसेन्स भयो भने सहयोगी सेन्टरहरू धेरै हुन्छन्। हामीले प्रिभेन्सनमा कुरा गर्दा विद्यालयका पाठ्यक्रमहरूमा यस्ता कुराहरू समावेश नगरेको रहेछ। त्यही क्रममा समाजसँग पाठ्यक्रम भनेर मन्त्रालयले लन्च गरेको छ। विज्ञान म्याथ मात्र होइन, समाजको चाहनालाई समावेश गरेर डिग्निफाइड अफ मेन्सुरेसनमा काम गर्नुपर्छ। यसरी मेन्टल हेल्थमा पनि काम गर्नु छ। यसमा धेरै सटल सन्देशहरू हुन्छ। काम गरिरहेकाहरूलाई थाहा छ कि कसरी टेक केयर गर्न सकिन्छ। तपाईँहरूले पाठ्यक्रममा सुझाव दिनुहोला, यसका विभिन्न पक्षहरूलाई समावेश गरेका छौँ, त्यसलाई पाठ्यक्रममा समावेश गरौँ, त्यसका लागि म सहयोग गर्न तयार छु भनेकी छिन्। लागु पदार्थ दुर्व्यसनीमा लाग्नबाट बालबालिका तथा युवाहरूलाई बचाउन सबैले सहयोग गर्न आवश्यक रहेको मन्त्री सुमना श्रेष्ठले बताएकी छिन्। नेकपा एकीकृत समाजवादीका नेता जलनाथ खनालको सर्पपालन परियोजनामा 18 करोडको भ्रष्टाचार, 5 जना दोषी ठहर। विशेष अदालतले सर्लाहीको लालबन्दी स्थित जलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको भ्रष्टाचार प्रकरणमा 5 जनालाई दोषी ठहर गरेको छ। प्रतिष्ठानको नाममा सरकारबाट 17,98,33,000 रुपियाँको खर्च भइसक्दा समेत कामको प्रगति शून्य देखिएपछि अख्तियारले मध्य प्रदेशका तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार र सर्लाहीको लालबन्दी नगरपालिकाका पूर्व प्रमुख मान बहादुर खड्का सहित 7 जना विरुद्ध 2080 असोज 21 गते मुद्दा दायर गरेको थियो। प्रतिष्ठानका अध्यक्ष रेवती प्रसाद पन्त, महासचिव नमराज भण्डारी, कोषाध्यक्ष नीरज भण्डारी, सदस्य देवेन्द्र राय र मध्य प्रदेशका तत्कालीन आर्थिक मामिला सचिव प्रेम कुमार श्रेष्ठ विरुद्ध पनि अख्तियारले भ्रष्टाचारको मुद्दा चलाएको थियो। तीमध्ये खड्का र श्रेष्ठले सफाई पाएका छन्,
तत्कालीन मन्त्री विजय कुमार सहित 5 जनालाई दोषी ठहर गर्दै सजाय निर्धारणका लागि असार 25 गते सुनवाई हुने गरी पेशी तोकिएको छ। तत्कालीन मन्त्री विजय कुमार यस प्रकरणमा मुख्य दोषी देखिएका छन् भने अन्य अभियुक्तलाई अदालतले मतियारका रूपमा सजाय गर्ने भएको छ। प्रतिष्ठानले विषालु सर्पको टोकाइमा प्रयोग हुने एन्टी स्नेक भेनम उत्पादन गर्ने उद्देश्यले लालबन्दी नगरपालिकासँगको सहकार्यमा एन्टी स्नेक भेनम उत्पादन तथा अनुसन्धान केन्द्र सञ्चालन गर्ने भनेको थियो। विशेष अदालतका अनुसार 17,98,33,000 भ्रष्टाचार भएको देखिएको छ। अदालतले अब बिगो असुलीका लागि जरिवाना समेत तोक्नेछ। विषालु सर्पको विष सङ्कलन प्रशोधन र उत्पादन केन्द्र स्थापनाका निमित्त भौतिक संरचना निर्माणका लागि भनेर स्थापना भएको केन्द्रमा मिलेमतोमा भ्रष्टाचार भएको अख्तियारको दाबी थियो। पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनाल 2070 सालमा इलाम र सर्लाही 2 ठाउँबाट संविधान सभाको चुनाव लडेका थिए। उनले सर्लाहीमा जितेनन्, तर त्यहीँबाट विषालु सर्पसँग खनालको नाता जोडिएको थियो। त्यस समयमा विषालु सर्पले टोकेर उपचार नभई एकजनाको मृत्यु भएको घटना नेता खनालले सर्लाहीको चुनाव प्रचारका क्रममा थाहा पाए। त्यही घटनापछि सर्पपालन गर्ने र एन्डी स्नेक भेनम बनाउने मुख्य उद्देश्य राखी 2071 सालमा झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गरिएको थियो। त्यति बेला तत्कालीन एमालेमा मृत्यु भइसकेका नेताका नाममा प्रतिष्ठान बन्ने होडबाजी चलिरहेको थियो। मदन भण्डारी र पुष्पलालका नाममा एकपछि अर्को संस्था जन्मिएका थिए। नेता खनालले चाहिँ आफू जिउँदै हुँदाखेरि आफ्नै नाममा प्रतिष्ठान बनाएर सर्पदंश उपचारको प्रोजेक्ट अघि बढाएका हुन्। भ्रष्टाचारको बदनाम भएपछि हाल झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाम परिवर्तन गरी राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइएको छ। स्पोन्सर्ड बाई NICAGR बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि।